नमस्कार आदरणीय दर्शकबिनी, यहाँलाई स्वागत छ एपी1 टेलिभिजनमा। कार्यक्रम प्रस्तोता म आचार्य सोमनाथ शर्मा कार्यक्रम वेदाक्षी लिएर उपस्थित भइसकेको छु। अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2080 साल भाद्र महिनाको 10 गते आइतबार, तदनुसार 27 अगस्त 2023 श्रावण शुक्ल पक्ष एकादशी तिथि साँझ 5:05 रहनेछ। तत्पश्चात द्वादशी तिथि प्रारम्भ हुनेछ। पूर्वाषाढा नक्षत्र प्रीति योग वणिजकरण रहेको छ। आज चन्द्रमा धनु राशिमा रहेका छन्। राहुकाल रहेको छ साँझ 4:45 देखि 6:15 राहुकाल रहनेछ। यो समयमा महत्त्वपूर्ण यात्रा, विशेष कार्य, कुनै कम्पनीको अथवा कुनै ठुलो अर्थको कारोबार गर्दै हुनुहुन्छ भने यो समयलाई सकेसम्म बार्नुहोला। यो हप्तामा पर्ने व्रत तथा पर्वहरू: 10 गते आइतबार पुत्रता एकादशी व्रत रहेको छ। 11 गते सोमबार सोम प्रदोष व्रत रहेको छ। 13 गते बुधबार पूर्णिमा व्रत रहेको छ भने 14 गते बिहीबार ऋषि तर्पणी, रक्षाबन्धन, जनै पूर्णिमा रहेको छ। यो हप्ता चन्द्रमाको गोचर अवस्था के कस्तो रहेको छ त? 11 गते सोमबार प्रातः 8:10 पश्चात चन्द्रमा मकर राशिमा प्रवेश गर्नेछन्। 13 गते बुधबार 10:41 पछि चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन् भने 15 गते शुक्रबार दिवा 12:59 पछि चन्द्रमा मीन राशिमा गोचर गर्नेछन्। अब लागौँ साप्ताहिक राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा शिक्षा क्षेत्रमा राम्रो प्रतिफल प्राप्त हुनेछ। धर्मप्रति आस्था बढ्नुका साथै धार्मिक कार्य हुने सम्भावना रहेको छ। घरमा जमघटको वातावरण सिर्जना हुनेछ। पारिवारिक सद्भावना प्राप्त रहनेछ। त्यसै गरेर साताको मध्यमा कर्मसिद्धि योग रहेको छ। तपाईको राजकीय कुनै कार्य छ भने त्यसमा पनि सम्मान प्राप्त हुनेछ। तपाईले गरेका कार्यबाट मान सम्मान, यश, कीर्ति, वैभव प्राप्त हुने देखिन्छ। र तपाईको चन्द्रमा आयस्थानमा गोचर गर्ने हुँदाखेरि तपाईको धन सम्बन्धी कुनै कारोबार हिजो अस्ति रोकिएका छन् भने ती कारोबारहरू पनि सम्पन्न बन्नेछन्। इष्ट मित्र अथवा कुल कुटुम्बको सहयोगले र विद्या बुद्धि स्थानमा पनि तपाईको पराक्रम बन्नेछ। तपाईले सोचे अनुसार शैक्षिक कार्यमा, बौद्धिक कार्यमा सफलता प्राप्त हुनेछ भने शनिको पनि गोचरमा कुम्भ राशिमै रहेका कारणले गर्दाखेरि अलिकता आफ्नो योजनाहरू गोप्य राख्दा तपाईका लागि भने राम्रो रहनेछ। साताको अन्त्यमा भयत्रासको वातावरण सिर्जना हुन सक्छ। अरूको कुरामा लागेर आफ्नो समय खेरा नफाल्नुहोला। अलिकता विवाद बढ्न सक्छ। साथीभाइको अथवा कुनै इष्टमित्रको सहयोग गर्छु भन्दाखेरि आफू पनि मुसिन सक्ने योग बनिरहेको छ। तसर्थ सावधानी राख्नुहोला। अनावश्यक यात्राको पनि योग बन्न सक्छ। साताको अन्त्यमा विशेष सावधानी रहनुहोला। यसै गरेर अब लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा भयत्रासको वातावरण बन्न सक्छ। अनावश्यक लगानी, व्यापार व्यवसायमा सोचे अनुरूप प्रतिफल प्राप्त गर्न कठिनाई पर्न सक्छ। अलिकता शिर सम्बन्धी वेदना पनि बन्न सक्छ। कुनै सवारी साधन चलाउँदै हुनुहुन्छ भने पनि सावधानी अपनाउनु होला। साताको मध्यभागमा भने चन्द्रमा तपाईको 10ौं स्थानमा र एकादश स्थानमा रहने भएका हुँदाखेरि तपाईको शिक्षा सम्बन्धी, तपाईँ कला साहित्य क्षेत्रमा हुनुहुन्छ भने पनि नाम प्राप्त गर्न सक्नुहुन्छ अथवा उपहार पुरस्कारबाट पनि सुसज्जित बन्न सक्ने योग रहेको छ। तपाईको यात्राको योग बनिरहेको छ। प्रेम सम्बन्धमा मिठासताको योग बनिरहेको छ। लामो यात्रा हुने र त्यसमा रमझम गर्ने योग बनिरहेको छ। त्यसै गरेर साताको अन्तिम समयमा कुनै आर्थिक लेनदेनको कारोबार बन्नेछ। कुनै नयाँ नयाँ कार्ययोजनाहरू बन्नेछन्। तपाईले सोचे अनुसारको, तपाईले लागत गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ साताको अन्त्यमा भने। तर साताको प्रारम्भमा भने केही कुरामा नबोल्दाखेरि तपाईका लागि विशेष फाइदा हुने देखिन्छ। अब कतिपय अवस्थामा हामी बोलिहाल्छौँ, त्यो बोल्दाखेरि घाटा बन्न सक्छ। अलिकता कर्म र व्यवहारमा सावधानी अपनाउनु भयो भने साता तपाईको समग्र रूपमा मध्यम रहन सक्छ। समग्र रूपमा भन्नुपर्दाखेरि वृष राशिका व्यक्तिहरूका लागि साता मध्यम रहेको छ। अब लागौँ मिथुन राशितर्फ।
मिथुन राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा प्रेम सम्बन्धमा दाम्पत्य जीवनमा सहयोग प्राप्त हुनेछ। जीवन साथीको सहयोगले कुनै कार्य सम्पादन बन्नेछ। वैदेशिक यात्रा सम्बन्धी तपाईका केही कारणवश रोकिएका काम छन् भने केही मात्रामा बन्दै जानेछन् र तपाईको सौन्दर्यता बढ्नेछ। मन र बुद्धिको सही निर्णयले कार्य सम्पादन बन्ने देखिन्छ। साताको मध्यमा केही अनावश्यक यात्रा बन्न सक्छ। भौतिक सुख प्राप्तिका लागि आर्थिक नोक्सानी बेहोर्नु पर्ला। मनमुटावको स्थिति बन्न सक्छ। नजिकको व्यक्तिसँग अलिकति सावधानी राख्नु होला। साताको अन्त्यमा तपाईको धन सम्बन्धी कारोबार बन्न सक्छ। धातु सम्बन्धी कारोबार बन्न सक्छ र तपाईको कुनै योजना बनाइराख्नु भएको छ भने पनि त्यो योजना सफल बन्न सक्ने योग बनिरहेको छ। छोटो दूरीको यात्राको योग रहेको छ। केही मनका कुराहरू व्यक्त गर्ने अवसर प्राप्त हुनेछ। पारिवारिक जमघट हुनुका साथसाथै माङ्गलिक कार्यमा समावेश हुने मौका पनि जुरिरहेको छ। तसर्थ मिथुन राशिका व्यक्तिहरूका लागि समग्र रूपमा उत्तम फलदायी रहेको छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा आर्थिक फाइदा हुनेछ। व्यापार व्यवसायमा लगानी गरेका क्षेत्रबाट आर्थिक उन्नतिको योग बनिरहेको छ। कुनै पनि कार्य बन्न सक्छ। कुनै नयाँ कार्यप्रति तपाईको मन जान सक्छ। नयाँ कार्य गर्ने योजना अथवा नयाँ अवसरहरू प्राप्त हुने योग बनिरहेको छ। त्यसै गरेर साताको मध्यमा प्रेम सम्बन्ध आउन सक्ने योग बनिरहेको छ। यदि प्रेम सम्बन्धमा हुनुहुन्छ भने पनि मिठो वातावरण सिर्जना बनेको छ। श्रृङ्गारिक भावना बन्नेछ। माया प्रेमको सम्बन्ध प्रगाढ हुँदै जानेछ र सहयोग पनि प्राप्त हुनेछ। त्यसै गरेर साताको अन्तिम समयमा शुक्रबार 12:59 पश्चात भने तपाईको धर्मप्रति आस्था बढ्नेछ। पराक्रम बढ्नेछ। तपाईले गरेका कार्यबाट भने नयाँ विषयवस्तु प्राप्त हुन सक्ने र मान सम्मान यश कीर्ति वैभव प्राप्त हुन सक्ने योग बनिरहेको छ। तर साताको बुधबार बिहान 10:41 पछि चन्द्रमा कुम्भ राशिमा प्रवेश गर्नेछन्। तसर्थ त्यो समयमा विशेष सावधानी अपनाउनु होला। त्यो समयमा भने अलिकति विवाद बन्न सक्छ। आफन्तबाट वा नजिकको व्यक्तिबाट विवाद उत्पन्न बन्न सक्छ। तबै पनि मुसिन सक्ने योग बनिरहेको छ। तसर्थ आफ्ना योजनाहरू गोप्य राख्नु होला। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने व्यक्त नगरिकन गर्दा तपाईका लागि भने धेरै राम्रो हुनेछ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा विद्या क्षेत्रमा बौद्धिक क्षेत्रमा सफलता प्राप्त हुनेछ। सोचे अनुरूप कार्य सम्पादन बन्नेछ। केही झमेलाको योग पनि बनिरहेको छ। सम्पूर्ण कुराहरू व्यक्त नगर्नु होला। कुनै कार्य गर्दै हुनुहुन्छ भने पनि आफ्नो इष्टदेवतालाई सम्झेर कार्य गर्नुभयो भने विशेष सफलता प्राप्त हुनेछ। र त्यसै गरेर साताको मध्यभागमा अर्थ सम्बन्धी कारोबार बन्नेछ। व्यापार बिजनेस लगानी गरेका क्षेत्रबाट सफलता प्राप्त हुनेछ। केही सोचे अनुरूप कार्य सम्पादन बन्न सक्छ। केही कठिनाइका साथमा त्यो पनि। र त्यसै गरेर साताको मध्यभागमै प्रेम सम्बन्ध वा दाम्पत्य जीवनमा केही तिक्तता पैदा हुन सक्छ। केही मनमुटावको स्थिति सिर्जना बन्न सक्छ। शनि र चन्द्रमाको योगले विषयोग बनिरहेको छ। तसर्थ अलिकति सावधानीपूर्वक आफ्नो व्यवहारमा आफूले बोल्ने कुरामा अलिकति आवेगमा नआइकन कार्य सम्पादन गर्नु होला। त्यो आवेगले गर्दाखेरि वाद विवाद बन्न सक्छ। प्रेमिका अथवा जीवन साथीसँग लडाइँ पर्न सक्छ। त्यस्तो योग बनिरहेको छ। सावधानी अपनाउनु होला। साताको अन्त्य समयमा भयत्रासको वातावरण अनावश्यक लगानी गर्न सक्ने योजना बन्न सक्छ। सावधानी राख्नु होला। र तपाईले गरेका जुन लगानीको क्षेत्र छ त्यो लगानीको क्षेत्रबाट पनि प्रतिफल न्यूनता प्राप्त हुन सक्छ। भौतिक सुखमा अनावश्यक खर्च हुन सक्ने योग बनिरहेको छ। तसर्थ सिंह राशिका व्यक्तिहरूले समग्र रूपमा मध्यम रहेका हुँदाखेरि यो सातामा विशेष ध्यान दिनुपर्ने देखिन्छ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि छोटो दूरीको यात्राको योग बनिरहेको छ। प्रेम सम्बन्धमा मिठासता आउनेछ। मन मिल्नेछ। मनका भावनाका कुराहरू व्यक्त गर्ने समय रहेको छ। र पारिवारिक जमघट हुनुका साथै वाहनादि सुख प्राप्तिको योग बनिरहेको छ। कुनै पनि कुरा मनमा राख्नुभन्दा पनि व्यक्त गर्दा प्रतिफल राम्रो प्राप्त हुनेछ। साताको मध्यमा बौद्धिक वा शैक्षिक क्षेत्रमा प्रगति हुने देखिन्छ।
कुनै मान सम्मान यश कीर्ति वैभव प्राप्त गर्न सक्ने अवस्था रहेको छ अथवा पुरस्कार प्राप्त हुन सक्ने योग रहेको छ। त्यसै गरेर साताको अन्तिम समयमा आर्थिक कारोबार हुनुका साथसाथै जीवनसाथीबाट विशेष सहयोग प्राप्त हुनेछ। वैदेशिक कारोबार गर्दै हुनुहुन्छ अथवा वैदेशिक क्षेत्र जाने क्षेत्रमा हुनुहुन्छ भने त्यो क्षेत्रका पनि केही कामहरू बन्न सक्नेछन् र सम्बन्धमा मिठासता प्राप्त हुनेछ। तपाईको राजनैतिक क्षेत्रमा पनि सहयोग आदान प्रदान रहनेछ। समग्र रूपमा कन्या राशि हुने व्यक्तिहरूका लागि साता उत्तम फलदायी रहेको छ। अब लागौं तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा पराक्रम बढ्नेछ। तपाईले गरिरहेको कर्मक्षेत्रमा नाम कमाउने योग बनिरहेको छ। पद उन्नति हुने पनि योग बनिरहेको छ। त्यसै गरेर धर्मप्रतिको त्याग, धर्मप्रति मन लाग्न सक्ने, धार्मिक स्थानको भ्रमण गर्ने योग बनिरहेको छ। दिन दुखीको सेवाको अवसर प्राप्त हुनेछ। त्यसै गरेर साताको मध्यभागमा कर्मसिद्धि बन्नेछ। अलिकति भयत्रासको वातावरण सिर्जना भए तापनि तपाईलाई मान सम्मान भने अवश्यमेव गराउँदछ। तपाईको कर्म सम्बन्धी, तपाईको कार्य सम्बन्धी अग्रता बढ्नेछ। नयाँ कार्ययोजनाहरू बन्नेछन्। कुनै हिजो अस्ति रोकेका केही काम छन् भने पनि ती कामहरू सुचारू बन्ने योग बनिरहेको छ। त्यसै गरेर साताको अन्तिम समयमा आर्थिक सम्बन्धी कारोबार छन् भने तपाईका कुनै पनि अर्थसँग सम्बन्धित कारोबारहरू बन्ने योग बनिरहेको छ। वित्तीय कारोबारहरू बन्नेछ। कुनै नयाँ स्थानबाट पनि आर्थिक सहयोग प्राप्त हुनेछ भने सहयोग प्राप्त हुँदाहुँदै पनि तपाईले नयाँ चिन्तनका साथसाथै नयाँ कार्य सुरुवात गर्न सक्नुहुनेछ। नयाँ योजनाहरू बन्नेछन्। प्रेम सम्बन्धमा मिठासताको वातावरण बन्नेछ। केही तिक्तताका साथमा केही लफडा भए तापनि, केही नराम्रो कुरा भए तापनि तर प्रेम सम्बन्धमा मिठासता पनि अवश्य प्राप्त हुनेछ। दाम्पत्य जीवनको सहयोग प्राप्त हुनेछ। समग्र रूपमा तुला राशिका व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी रहेको छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा आर्थिक हानि नोक्सानी बेहोर्नुपर्ने स्थिति रहेको छ। कुनै अर्थ सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने सावधानी राख्नुहोला। तपाईले कुनै लगानी गर्दै हुनुहुन्छ भने पनि ध्यान पुर्याउनु पर्ने अवस्था रहेको छ। कुनै अर्थ सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ, कुनै बोलेर गर्नुपर्ने कामहरू छन् भने पनि सोचेर विचार गरेर बोल्दाखेरि तपाईका लागि विशेष राम्रो हुने देखिन्छ। त्यसै गरेर साताको मध्यमा वाहन आदि सुख प्राप्तिको योग रहेको छ। तपाईको भ्रमण हुन सक्छ अथवा धार्मिक यात्रा हुन सक्ने, पारिवारिक जमघटका साथसाथै कुनै नयाँ ठाउँको भ्रमण हुने योग बनिरहेको छ। र कुनै पनि अर्थ सम्बन्धी, भूमि सम्बन्धी लगानी लाग्न सक्ने, भूमि सम्बन्धी अर्थ लगाउनु पर्ने स्थिति निर्माण बन्न सक्छ साताको मध्यभागमा। त्यसै गरेर साताको अन्तिममा बौद्धिक क्षेत्र, शिक्षा क्षेत्र सम्बन्धी तपाईको कारोबारहरू अथवा कार्यहरू सम्पादन बन्नेछन्। राजनैतिक क्षेत्रमा पनि तपाईलाई सफलता प्राप्त हुनेछ। मान सम्मान प्राप्त हुने योग बनिरहेको छ। वैवाहिक जीवन अथवा प्रेम जीवनमा भने केही कष्टकर रहन सक्ने देखिन्छ। अब लागौं धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा विद्वत्ताका साथसाथै विवेकले सही निर्णय लिएर कार्य सम्पादन गर्ने योग बनिरहेको छ। अर्थ सम्बन्धमा, आर्थिक कारोबारमा पनि सोचे अनुरूप प्रतिफल प्राप्त हुनेछ। तपाईले जुन जिज्ञासा राख्नु भएको छ, जुन मनमा सोचिराख्नु भएको कुराहरू छ, त्यो कुराहरू सम्पन्न बन्न सक्ने योग बनिरहेको छ। तपाईको मनको भावना अरूले बुझेर पनि तपाईको काममा सहयोग पुर्याउन सक्ने स्थिति निर्माण भइरहेको छ। त्यसर्थ प्रेम सम्बन्धमा, दाम्पत्य जीवनमा पनि सपोर्ट रहेको छ यो साताभरि। र तपाईको साताको मध्यभागमा आर्थिकमा केही समस्या बन्न सक्छ। केही लगानीमा केही समस्या उत्पन्न बन्न सक्छ। र कुनै कारोबारहरू गर्दै हुनुहुन्छ, कुनै कुराहरू व्यक्त गर्दै हुनुहुन्छ भने अलिकति सोचेर विचार गरेर गर्नुभयो भने तपाईका लागि साताको मध्यभाग पनि समय अनुकूल रहनेछ। त्यसै गरेर साताको अन्तिम समयमा पराक्रम बढ्नेछ। मान सम्मान यश कीर्तिको योग बनिरहेको छ। पद उन्नतिको पनि योग बनिरहेको छ। वैदेशिक कारोबार, वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काम छन् भने ती काम पनि बढीभन्दा बढी मात्रामा बन्न सक्ने योग बनिरहेको छ। समग्र रूपमा धनुराशि हुने व्यक्तिहरूका लागि साता उत्तम फलदायी रहेको छ। अब लागौं मकर राशितर्फ।
मकर राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा भौतिक सुखमा खर्च वृद्धि हुने योग बनिरहेको छ। अनावश्यक लगानी बन्न सक्छ, अनावश्यक खर्च बन्न सक्छ, नभएको सोच बढ्न सक्छ, नकारात्मक सोच बन्न सक्छ। तसर्थ अलिकता विवेक र मनको कुरामा सही निर्णय लिँदाखेरि तपाईँका लागि राम्रो हुन सक्छ। कसैलाई बाधा गर्नुभयो अथवा कसैलाई चाहिँ वचन दिनुभयो भने तपाईँलाई त्यो घातक पनि बन्न सक्छ। अलिकता आर्थिक कारोबार र भयत्रासको वातावरण साताको प्रारम्भमा रहेको छ भने साताको मध्य समयमा अथवा साताको मध्य समयमा तपाईँको ग्रहको स्थिति, चन्द्रमाको स्थिति अनुकूल रहेका कारणले गर्दाखेरि केही विवेकका कार्यहरू सम्पादन बन्न सक्छन्, बौद्धिक कार्यहरू सम्पादन बन्नेछन्, शिक्षा क्षेत्रमा सफलता प्राप्त हुनेछ, सोचे अनुरूप कार्य सम्पादन बन्न सक्छ। साताको अन्तिम समयमा पराक्रम बन्नुका साथसाथै धर्मप्रति मन लाग्नेछ। वैदेशिक कारोबारहरू केही मात्रामा भने सम्पादन बन्ने योग बनिरहेको छ। लामो दूरीको यात्राको पनि योग बनिरहेको छ। प्रेम सम्बन्ध, दाम्पत्य जीवनमा केही सहयोग आदान प्रदान रहनेछ भने समग्र रूपमा मकर राशिका व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी रहेको छ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा व्यापार व्यवसायमा आर्थिक स्रोत बढ्ने देखिन्छ। तपाईँले गरेका लगानीका क्षेत्रहरूबाट प्रतिफल राम्रो प्राप्त हुनेछ। आफूभन्दा ठुलाबडाको आशीर्वाद प्राप्त हुनेछ। विद्या बुद्धि सपोर्ट मिल्नेछ र इष्टमित्रबाट कुल कुटुम्बबाट पनि सहयोग प्राप्त हुनेछ। केही कार्यहरू कुल कुटुम्बका तर्फबाट पनि सम्पादन हुनेछन् भने तपाईँले गरेको सही निर्णयले सही कार्य गर्न मद्दत पुर्याउँदछ। साताको मध्य समयमा भने आर्थिक लगानीमा केही समस्या बन्न सक्छ। त्यो समयमा आर्थिक लगानी नगर्नुहोला। बुधबारको समयमा भने त्यसपछिको समय भने तपाईँका लागि राम्रो बन्न सक्ने योग बनेको छ। तपाईँको सोचे अनुरूप कार्य बन्न सक्छ। तपाईँको अर्थमा वृद्धि बन्न सक्छ। तपाईँले गरेको जुन कार्य छ त्यो कार्यको प्रतिफल राम्रो प्राप्त हुन सक्छ। साताको प्रारम्भ समयको अन्तिम समयमा भने विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। त्यो समयमा केही गलत निर्णय बन्न सक्छ। आफूले सोचे अनुसार कार्य सम्पादन नबन्न सक्छ र साताको प्रारम्भमा र अन्तिम समयमा भने तपाईँका लागि राम्रो रहेको छ। समग्र रूपमा कुम्भ राशिका व्यक्तिहरूका लागि मध्यम फलदायी रहेको छ। अब लागौँ मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा कर्म सिद्धि योग बनिरहेको छ। तपाईँको पैतृक सम्पत्ति सम्बन्धी विवाद छ, पितासँग सम्बन्धित केही कारोबारहरू छन् अथवा पिताको आशीर्वाद प्राप्त हुने योग बनिरहेको छ। पैतृक सम्पत्ति सम्बन्धी विवादमा तपाईँको विजय प्राप्त हुनेछ। मुद्दा मामिला सम्बन्धी तपाईँको विजय प्राप्त बन्ने योग बनिरहेको छ। कर्म सिद्धिको योग, मान पद उन्नतिको पनि योग बनिरहेको छ। तपाईँको प्रशंसा हुनेछ र त्यसै गरेर साताको मध्य समयमा केही भौतिक सुखमा अनावश्यक खर्च बन्न सक्छ। अनावश्यक लगानी लाग्न सक्छ। कसैको भनाइमा लागेर पनि अनावश्यक लगानी लाग्नाले अर्थमा समस्या निम्त्याउन सक्छ। अलिकता सावधानी अपनाउनु होला। अरूको कुरामा भन्दा पनि आफ्नो विचारले, आफ्नो मनले कार्य गर्दाखेरि तपाईँका लागि भने विशेष सफलता प्राप्त हुनेछ। त्यसै गरेर साताको अन्तिम समयमा तपाईँको विवेकले पूर्ण सपोर्ट प्राप्त गर्नेछ। तपाईँको गरेका जुन कार्य छ त्यो कार्यबाट उत्साह बढ्नेछ। कार्यबाट विशेष सहयोग प्राप्त हुनेछ। कार्य सिद्धि हुने योग बनिरहेको छ र प्रेम सम्बन्धमा पनि मिठासता प्राप्त हुनेछ। त्यसै गरेर दाम्पत्य जीवनमा पनि केही नवीन चिन्तनका साथसाथै नयाँ योजनाहरू बन्नेछन् र पारिवारिक जमघट हुनुका साथै वैदेशिक कारोबारहरू पनि तपाईँका सम्पन्न बन्ने योग रहेको छ। समग्र रूपमा मीन राशिका व्यक्तिहरूका लागि यो साता उत्तम फलदायी रहेको छ। यी त भए राशिफल। राशिफलले जे जस्तो बताए तापनि आफ्नो वचन, कर्म र मनद्वारा सकारात्मकतामा अगाडि बढ्नुहोला। सानालाई माया र ठुलालाई सद्भावना र सम्मान गर्ने हाम्रो जुन संस्कार छ यो संस्कारलाई अगाडि बढाउँदै जानुहोला। आइतबारको देखि यो साप्ताहिक राशिफल भयो। अब सोमबार रहेको छ 11 गते सोमबार सोम प्रदोष व्रत रहेको छ। सोम प्रदोष व्रतको दिन हामीले विशेष गरेर शिवजीको आराधना पूजा गर्दछौँ। जसको जुन व्यक्तिको कुण्डलीमा चन्द्रमा राहु अथवा चन्द्रमा केतु अथवा कुम्भ राशिका व्यक्ति अथवा मकर राशिका व्यक्ति अथवा वृश्चिक राशिका व्यक्ति हुनुहुन्छ भने ती व्यक्तिहरूले त्यस्ता व्यक्ति जसको कुण्डलीमा चन्द्रमा मकर राशिमा, कुम्भ राशिमा अथवा चन्द्र ग्रहण भएर बसिरहेका छन् अथवा चन्द्रमा नीचका भएर बसिरहेका छन् अथवा
6, 8, 12औं भावमा बसेका छन् लग्नको मालिक भएर भने त्यस्तो अवस्थाका व्यक्तिले सोम प्रदोष व्रत विशेष रूपमा बस्नु पर्दछ। पूर्णिमा व्रत अथवा सोमबारको व्रत अथवा सोम प्रदोष व्रत व्रतहरूमा पनि प्रदोष व्रत विशेष महत्त्व मानिन्छ। प्रदोष व्रत हामीले शिवजीलाई प्रसन्न बनाउनका लागि हामी प्रदोष व्रत बस्दछौँ। जसको कुण्डलीमा चन्द्रमा सम्बन्धी समस्या छ, चन्द्रग्रहण छ र तपाईँको चन्द्रमा कमजोर भएर बसेका छन्, जसको मन कमजोर छ, चन्द्रमाबाट हामीले मनको बारेमा सम्पूर्ण कुरा हेर्दछौँ। मनको स्थिति, मनले के सोच्छ र मनबाट कस्तो कार्य सम्पादन गर्दछ भनेर चन्द्रमाको आधारमा हामीले ज्योतिष शास्त्रमा व्याख्या गर्दछौँ। तसर्थ चन्द्रमाबाट हामीले मनको अवधारणालाई बुझ्न सक्दछौँ। चन्द्रमा कमजोर भयो भने सानो कुरामा पनि मान्छे आत्तिन सक्छ अथवा कुनै कुरा पनि सही निर्णय लिनलाई अलि ढिलाइ बन्न सक्छ अथवा कुनै कार्य पनि अपरझट गर्न सक्ने, गर्यो भने अपरझट गर्ने, नभए अल्छी प्रवृत्तिले गर्ने, यी आदि मनका भावनाहरू जुन छन्, लेभलहरू जुन छन्, यो सम्पूर्ण कुराहरू हामीले चन्द्रग्रहबाट हामी हेर्दछौँ र चन्द्रग्रहबाट हामी बताउँदछौँ। तसर्थ चन्द्रमा समस्या भएका व्यक्तिहरूले सोम प्रदोष व्रत बस्नुभयो भने विशेष लाभदायक रहन्छ। सोम प्रदोष व्रत शिवजीको व्रत हामी मान्दछौँ। प्रदोष व्रत त्रयोदशी तिथिमा यदि सोमबार पर्यो भने सोम प्रदोष व्रत हुन्छ। त्यसै गरेर त्रयोदशीको दिन आइतबार पर्यो भने रवि प्रदोष व्रत हुन्छ, शनिबार पर्यो भने शनि प्रदोष व्रत हुन्छ र मङ्गलबार पर्यो भने भौम प्रदोष व्रत हुन्छ। जुन व्यक्तिलाई जुन ग्रहसँग सम्बन्धित समस्या छ त्यो व्यक्तिले त्यही व्रत बस्दाखेरि विशेष सफलता प्राप्त हुन्छ। तपाईको चन्द्रमा सम्बन्धी, तपाईको कुण्डलीमा चन्द्रमा कमजोर भएर बसेका छन्, चन्द्रमा सम्बन्धी ग्रहण योग भएर बसिरहेका छन् भने तपाईले विशेष गरेर सोम प्रदोष व्रत शुक्ल पक्षको सोमबारबाट प्रारम्भ गर्न सक्नुहुन्छ। यसरी सोम प्रदोष व्रतको विधिवत 11 देखि माथि तपाईले व्रत बसेर सम्पन्न गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईको मन स्थिरत्व हुन्छ। आफ्नो सोचले, आफ्नो विचारले मनबाट, दिमाग, मस्तिष्कबाट निर्णय गर्न सक्नुहुन्छ। कुनै कुरामा आत्तिहाल्नु पर्ने स्थिति बन्दैन। कतिपय अवस्थामा के हुन्छ भनेपछि हामी अलिकति तनाव लिइरहेका हुन्छौँ अथवा कुनै सानो घटना सुन्ने बित्तिकै पनि मनमा अनेक प्रकारका सोचाइहरू आउँछन्। बढी नकारात्मक सोच्न सक्ने व्यक्ति पनि हुन्छन् कतिपय व्यक्तिहरू र ओभर कन्फिडेन्स पनि बढी कोही व्यक्तिमा हुन सक्छ। तसर्थ सोम प्रदोष व्रत ग्रहण दोष लागे पनि नलागे पनि, चन्द्रमा कमजोर भए पनि नभए पनि उत्तिकै लाभप्रद रहेको छ। त्यसमा पनि विशेष गरेर तपाईको कुण्डलीमा यदि चन्द्रमा कमजोर हुनुहुन्छ, चन्द्रमाको अवस्था कमजोर छ, चन्द्रमा नीच भएर बसेका छन् अथवा ग्रहण भएर तपाईको चाहिँ 6औं, 8औं, 12औं भावमा गएर बसेका छन् अथवा कुनै पनि भावमा बसेका छन् भने तपाईले सोम प्रदोष व्रतको विधिवत व्रत बस्नुभयो भने सायंकालमा शिवजीको आराधना गर्ने, पूजा गर्ने, शिव स्तोत्रको पाठ गर्ने, अब रुद्री जानिन्छ भने रुद्रीको पाठ गर्ने, जे जस्तो तपाईलाई आउँदछ शिवजीको आराधना गर्न त्यसरी आराधना गर्नुभयो भने शिवजी प्रसन्न रहनुभयो भने चन्द्रमा पनि प्रसन्न हुनुहुन्छ, किनकि शिवजीको शिरमा चन्द्रमा बस्नु भएको छ। तसर्थ भगवानको शिवजीको नाम पनि सोमनाथ रहेको छ। सोमका पनि मालिक चन्द्रमालाई जसले धारण गर्नुभएको छ। तसर्थ तपाईले यो व्रत बस्नुभयो भने तपाईको मनको स्थिति धेरै राम्रो हुन्छ, पोजिटिभ सोचाइहरू बढी मात्रामा बढ्नेछ र तपाईले गरेको कार्यहरू पनि विशेष रूपमा सम्पादन बन्दै जानेछन् र तपाईलाई मान सम्मानको पनि योग बन्नेछ र तपाईँ जुन स्थानमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको पनि महत्त्व बन्नेछ। किनकि मन सबैभन्दा ठुलो कुरो हो। मन भएन भने कुनै कार्य सम्पादन बन्दैन। यदि मन भयो भने जस्तो सुकै कार्य पनि सम्पादन हुन्छ। मनको स्थितिमा हामी रहेका छौँ। तसर्थ मनबाट मात्रै होइन, विवेकले पनि निर्णय हामीले लिनुपर्छ। त्यो भएको हुनाले मनको सबै कार्य सम्पादन गर्ने ग्रह भनेको चन्द्र ग्रह हुन्। त्यही भएर चन्द्रमाको व्रत, सोमबारको व्रत अथवा पूर्णिमाको व्रत पनि बस्न सक्छौँ र सोम प्रदोष व्रतको दिन विशेष महत्त्व बताइएको छ। चन्द्रमाको मन्त्र जप गर्न सक्नुहुन्छ यो साँझ शिवजीको पूजा आराधना गरिसकेपछि। त्यसै गरेर शिवजीको मन्त्र जप, पञ्चाक्षरी मन्त्र जप गर्न सक्नुहुन्छ र चन्द्रमाको वैदिक मन्त्र रहेका छन्। त्यसै गरेर पौराणिक मन्त्र पनि रहेको छ। त्यसै गरेर बीज मन्त्र पनि रहेको छ। यसरी यी मन्त्रमध्ये जुनै मन्त्र पनि
विशेष अनुष्ठानका साथ बस्नुभयो गर्नुभयो भने चन्द्रमाबाट हुने जुन समस्या छ त्यो समस्याबाट तपाईँलाई मुक्ति मिल्दछ र चन्द्रमाबाट जुन फल प्राप्ति हुनुपर्ने हो, चन्द्रमाबाट हामीले के गर्छौँ भन्दाखेरि मातृकारक ग्रहको रूपमा हामीले मान्छौँ। आमासँगको सम्बन्ध, आमालाई सुख प्राप्ति र तपाईँको चतुर्थ भावको जति पनि फल छन् ती सम्पूर्ण फल हामीले चन्द्रमाबाट हेर्दछौँ। भूमि, वाहन सम्बन्धी यी सबै कुराहरू अथवा मातृपक्षका सम्पूर्ण कुराहरू, आशीर्वाददेखि लिएर सम्पूर्ण कुराहरू हामी चन्द्रमाबाट हेर्दछौँ। तसर्थ चन्द्रमाबाट प्राप्त हुने सम्पूर्ण कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको व्यापार बिजनेसमा केही समस्या भइरहेको छ, तपाईँले गरेका कुनै कार्यहरू सम्पादन बन्दैनन्, तपाईँ लागिराख्नु भएको छ तर फल प्राप्तै हुँदैन, त्यसको फलको प्राप्ति अरूले लिइरहेका छन्। तपाईँको उच्च पद प्राप्त हुँदैन, तपाईँ लागिराख्नु भएको छ तर उच्च पद प्राप्त भएको छैन, तपाईँले पाउनुपर्ने समयमा पनि पाउनु भएको छैन भने यो चन्द्रमाबाट यस्तो समस्या निर्माण हुन्छ। तसर्थ आफ्नो कुण्डलीलाई हेराएर बुझाएर अथवा कुनै ज्योतिषसँग परामर्श लिएर तपाईँले सोम प्रदोष व्रत विधिवत बस्नुभयो भने चन्द्रमाबाट हुने जुन समस्या छ त्यो समस्यामा न्यूनता आउँछ र सकारात्मक परिणाम प्राप्त हुन्छ। यति भन्दै कार्यक्रमको अन्तिम समयमा हामी आइसकेका छौँ। म लगायत सम्पूर्ण प्राविधिक मित्रहरूलाई बिदा दिनुहोस्। पुनः बुधबारको कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि जय श्री कृष्ण। It's an AP1 presentation.